समवृद्धि विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज. नमस्कार, उपमेयरसँग आजको यो 37 औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु. दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को कनकाई नगरपालिकामा छौँ. कनकाई नगरका ज्येष्ठ नागरिक, महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति लगायतका लक्षित वर्गहरूको उपस्थिति छ र सँगसँगै हामीसँग यस कनकाई नगरपालिकाका मेयर, उपमेयर, विभिन्न शाखा प्रमुख, सामाजिक विकास शाखा लगायतका व्यक्तित्वहरूको प्रतिनिधित्व छ. सँगसँगै वडा अध्यक्षज्यूहरू पनि आज कार्यक्रममा हुनुहुन्छ. आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ. कनकाई नगरपालिकाकी उपमेयर मन्जु प्रसाईज्यूलाई स्वागत गर्दै, स्वागत छ उपमेयरज्यू. त्यसै गरी आजको कार्यक्रममा कनकाई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेलज्यूलाई पनि स्वागत गर्दछु. र आजको कार्यक्रममा विशेष विशेष स्वागत तपाईँ सम्पूर्ण यस नगरभित्रका महिला, दलित, जनजाति, अपाङ्गता भएका ज्येष्ठ नागरिकज्यूहरू यहाँहरू सबै हुनुहुन्छ. यहाँहरू सबैलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु. म कार्यक्रमको सुरुमा उपमेयरज्यूतर्फ जान चाहेँ. लक्षित वर्गले तपाईँहरूको कार्यकालको आदि समय बिताइसक्दा के पाउनु? हामीले कन्काई नगरपालिकामा आइसकिसकेपछि हामीले एउटा सुत्केरी पोषण कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ. सुत्केरी पोषण कार्यक्रम के हो, अलिकति भन्नुहोस्? हजुर, हाम्रो स्वास्थ्य सेवा केन्द्रमा उहाँहरू गएर चार पटकसम्म जाँच चेक जाँच गरेर अनि हाम्रो स्वास्थ्य सेवा केन्द्रमै अथवा बाहिर गएर जन्माएका हाम्रा सुत्केरी आमाहरूलाई हामीले घिउ तथा झुलहरू वितरण गरेर क्याल्सियमहरू वितरण गरेर आजसम्म 332 जना हाम्रा दिदीबहिनीहरूलाई हामीले सेवा उपलब्ध गरिसकेका छौँ. त्यसै गरेर हामीले खेल सम्बन्धी नै हाम्रा महिला दिदीबहिनीहरूलाई फुटबल खेल खेलाडीको रूपमा बाहिर निकाल्नको लागि अनि देश र विदेशमा चिनाउनको लागि हाम्रो उहाँहरूलाई हामीले राखेका छौँ. हाम्रो कन्काई नगरपालिकाभित्र नै जो अहिले कहिलेसम्म पनि उहाँहरू राज्यको अनुदानहरू प्राप्त गर्न नसक्ने हाम्रा दिदीबहिनीहरूलाई रकम प्रदान 10,000 दरले उहाँहरूको हात हातमा पुर्याएका छौँ. हस्, धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई. प्रश्न लिन्छौँ एकैछिनमा. म एकचोटि माइक हाम्रो मेयरज्यूलाई दिनका लागि म अनुरोध गर्छु. मेयरज्यू, कन्काई नगरपालिकाका लक्षित वर्गले पाएको कुरा चाहिँ के हो, तिनवटा कुरा भनिदिनुहोस् न. हामीले घरबारविहीनलाई मेयर आवास कार्यक्रम अन्तर्गत घर बनाएर 7 परिवारलाई लागेको छौँ. 12 परिवारलाई यो फागुन महिनाभित्रमा त्यो ठाउँमा राखिसक्नेछौँ. त्यस्तै गरेर नेपालमा पहिलोपटक हामीले ज्येष्ठ नागरिकहरूलाई बिमाको कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ. यही कुराहरू हामीले चाहिँ अर्थमन्त्रीसँग चाहिँ सेयर गरेपछि अर्को वर्षदेखि यो कार्यक्रम चाहिँ ज्येष्ठ नागरिकको बिमाको कार्यक्रमहरू नेपाल सरकारले नै गर्ने भएको हुनाले अहिले हामीले कन्काई नगरपालिकाभित्र भएका सम्पूर्ण अपाङ्गहरूको चाहिँ बिमाको कुराहरू अथवा उहाँहरूलाई लाग्ने चाहिँ एकजना बराबर 700 रुपियाँसम्म चाहिँ अपाङ्गको चाहिँ जोसँग कार्ड छ उहाँहरूले चाहिँ कन्काई नगरपालिकाबाट प्राप्त गर्न सक्नुहुन्छ. यो चाहिँ क वर्गको कि सबै सबैलाई अपाङ्गको कार्ड जोसँग छ उहाँहरू सबैलाई हो. त्यस्तै गरेर हामीले कन्काईमा चाहिँ हाम्रो आदरणीय हाम्रो आमा बुवा जो हाम्रो निमित्त जिउँदो भगवान्हरू हुनुहुन्छ उहाँहरूको निमित्त चाहिँ हाम्रो कार्यकालको 4th वर्षभित्रमा 9 वार्डमा चाहिँ उहाँहरू कमसेकम भेला हुने, गफगाफ गर्ने, चिया खाने ज्येष्ठ नागरिक भवनैकै रूपमा चाहिँ अहिले 4 वडामा हामीले बनाइसकेका छौँ. सायद झापा जिल्लामा हामी पहिलो होला र यो वर्ष अरू 3 बनाएर 7 यस वर्षभित्र बनाउँदैछौँ. ज्येष्ठ नागरिक 4 धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद. अब तपाईँहरूको प्रश्न लिन्छु. अपाङ्गता भएका व्यक्तिहरूलाई कन्काई नगरपालिकाले कति बजेट छुट्याएको छ र कुन कुन शीर्षकमा यो बजेट कार्यान्वयन भइरहेको छ? जम्मा गरेर लक्षित वर्गमा 1 करोड रकम छुट्याएका छौँ र उहाँहरू पनि पर्नुभएको छ र हाम्रो 1 करोडभित्र चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कति प्राप्त गर्नुहुन्छ तपाईँले भनिदिनु होला उपमेयरज्यू. प्रत्यक्ष रूपले हामीले 5 लाख छुट्याएका छौँ भने
अप्रत्यक्ष रूपमा आपतकालीन परेका खण्डहरुमा हामीले वितरणहरु गरिरहेका छौ जस्तो हामीले सेतो छडी 10 वटा दिएका छौ अनि हामी व्हीलचेयर हामीले कार्डहरु पनि बाँडिसकेका छौ 403 जनालाई कार्ड बाँडेका छौ अपाङ्गता भएका व्यक्तिहरुलाई स्वरोजगार बनाउने भनेर हामीले तालिम दिन्छौं तर अपाङ्गता भएका व्यक्तिहरुले उत्पादन गरेको सामग्री बजारमा बिक्री वितरण हुँदैन यसको व्यवस्थापन गर्न सकिन्थ्यो कि धेरै धेरै धन्यवाद तपाईलाई तपाईहरुले स्वरोजगार बनाउनका लागि तालिमहरु धेरै दिनुभयो हैन तर उहाँहरुले उत्पादन गर्नुहुन्छ त्यो उत्पादनले चाहिँ बजार पाएन भन्ने उहाँहरुको गुनासो छ अब हामीले एउटा कोसेली घर हाम्रो यही जामनखाडीमा एउटा घर बनाएका छौ त्यो घरमा अब व्यवस्था हुँदैछ तपाईहरुले उत्पादन गरेका चीजहरुलाई त्यो ठाउँमा ल्याएर राखिदिनु भयो भने अवश्य पनि तपाईहरुका सामानहरु बिक्री वितरण हुने छन् भन्ने जानकारी धेरै धेरै धन्यवाद उपमेयर ज्यूलाई वडा संयोजक भएर काम गरिरहेको छु तर ज्येष्ठ नागरिक संघलाई बहुत दुःख छ अहिले गाडीमा चढ्न आटो भने गाडीमा चढ्न दिँदैन गाडीवालाहरुले कार्ड दिएको छ नगरपालिकाले अनि लु यो कार्ड दिएपछि हामीलाई झन्झट लाउँछन् भन्छन् अब त्यो मान्छे गाडीमा चढ्नै नपाउने भए उहाँले जुन भन्नुभयो रोको रोको पनि गर्छ तर यो बुढो हो यसलाई छुट दिनुपर्छ भन्ने हिसाब गरेपछि चट्टै लिएर जाइजान्छ कार्ड देखायो भने हामीहरूको किस्ता तिर्ने बेलामा यो कार्डले हामी पैसा तिर्छ भन्छ त्यसो भन्छ त्यसो भन्छ अब वृद्धाश्रमबाट चढ्नु छ वृद्धाश्रमबाट हामी सुरुङ्गाबाट सुरुङ्गामा रोक्दैन गाडी तपाईँ नचढ्नुहोस् भन्छ अनि केन केन प्रकारण गाडीमा त छोडिन्छ त्यो कार्ड देखायो यति सानो के को छुट हुन्छ हामी छुटिदिन सक्दैनौँ कार्ड भएर नि त्यो कार्डले काम गरेन अब गाडीमा गएर बस्नु हामीलाई त्यहाँ गएर बस भन्दैन सिटमा ज्येष्ठ नागरिकको सिटमा पनि बस्न पाइँदैन पाइँदैन अनि त्यहाँ बसिएका हुन्छन् अरू कन्ट्याक्टरलाई उठाएर उठाउनु पऱ्यो नि ज्येष्ठ नागरिक सिट हो भनेर त्यो पनि भन्दैनन् त्यस्तो दुःख हामीलाई दिइरहन्छन् हस् धन्यवाद बुवालाई पनि ताली बजाएर धन्यवाद दिउँ उपमेयरज्यू छुट नपाइने कार्ड किन दिनुभयो तपाईँहरूले गोजीमा राख्न दिनुभयो हो ज्येष्ठ बुवा आमालाई कति गाह्रो हुन्छ गाडीमा हिँड्दा भन्ने कुरा हामीलाई पनि थाहा छ कुन गाडीले चाहिँ त्यस्तो खालको समस्या दिइरहेको छ नागरिक भन्नेले चाहिँ त्यसले चाहिँ अलिकति सहुलियत दिन्छ अरूले दिँदैनन् उपमेयरज्यू अब नगरपालिकाले के एक्सन लिन्छ भन्नुहोस् न हामी सरसल्लाह गर्छौँ है नगरमा बसेर कहिले छलफल गर्नुहुन्छ हामी तत्कालै गर्नेछौँ छलफल गरेपछि ती यातायात सञ्चालक व्यवसायीहरूसँग पनि राखेर छलफल गर्नु हजुर हाम्रो ज्येष्ठ नागरिकहरूलाई किन दुःख दिनुभयो तपाईँहरूले हाम्रा वृद्ध वय वृद्ध तपाईँहरूको हाम्रा इतिहास हुन् इतिहासलाई हामीले कहिले भुल्नु हुँदैन उहाँहरूलाई हामीले संरक्षक गरेर चाहिँ लिएर जानुपर्छ अधिकारको कुराहरूलाई पनि उहाँहरूले लिनुपर्छ भन्ने उहाँहरूसँग पनि हामी कोर्डिनेसन यातायात व्यवसायीहरूलाई पनि सम्झाउनुहुन्छ वार्ताबाटै यसलाई चाहिँ एउटा चाहिँ समाधान गर्ने उपाय खोज्छौँ अब त्यसो गर्दा पनि भएनछ भने जुन बसहरूले ज्येष्ठ नागरिकहरूलाई चढाउँदैनन् ती बसहरूलाई चाहिँ हाम्रो नगरपालिकाको क्षेत्रभित्र रोक्न नदिने हो कि उनीहरूलाई पनि प्यासेन्जर उठाउन नदिने हो कि त्यो पनि कुराहरू गर्नपर्ने अवस्था पनि हुनसक्छ मेरो विचारमा हामीहरूको अर्को समस्या भनेको कोही ब्याङ्कमा गएर आफ्नो पैसा लिन नसक्ने हुनुहुन्छ सरकारले त घर घरमा दिनु भनेर खटाएको छ अब ज्येष्ठहरूले त्यो ब्याङ्कमा गएर लाइन लागेर कति बेर बस्नु उभिएर बुढाबुढी कोही रोगी छन् कोही खुट्टा उभिन नसक्ने छन् उहाँहरूले गएर एक घन्टासम्म उभिनुपर्छ कसै तिन घन्टा उभिनुपर्छ र यो घर घरमा दिने व्यवस्था पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एकदमै राम्रो कुरा तपाईँहरूसँग वडा सदस्य हुनुहुन्छ वडा अध्यक्ष हुनुहुन्छ वडा तहमा कर्मचारी हुनुहुन्छ मलाई लाग्छ घर घरै पुग्न त्यति गाह्रो पनि छैन होला तपाईँहरूको फेरि सानो नगरपालिका छ धेरै ठुलो पनि छैन हामीले जनप्रतिनिधि भएर आइसकिसकेपछि हामीले 2 वर्षसम्म त त्यसरी नै घर घरमै लगेर बाँड्यौँ तर अब राज्यले नै हामीलाई तोकि दिइसकिसकेपछि विधिसँग चल्नुपर्छ व्यक्तिको शासन गर्नु हुँदैन भन्ने मलाई महसुस पनि छ लागेको छ त्यो विधिबाटै आएको कारणले गर्दा हामी व्यक्तिले चलाउन नपाउने भएकोले यो काम यसरी गएको हो तर ज्येष्ठ हाम्रा आउनै नसक्ने हाम्रा बुबा आमाहरू हुनुहुन्छ उहाँहरूलाई घर घरमै हाम्रा प्रतिनिधिहरूले बुझाइरहेको जानकारी हामीले पाएका छौँ र गरेका पनि छौँ हस् धन्यवाद यहाँलाई अब अर्को प्रश्न लिन्छौँ
2075 साल चैत 3 गते देखि त्यस विद्यालयको प्रपदमा रहेकी छु र त्यस विद्यालयमा अनिवार्य अवकाश भए पश्चात त्यस विद्यालयका प्रले विधिवत रूपमा मेरो पालो आउँदा आउँदै पनि मलाई नदेर अर्कै सरलाई दिएर जानुभयो र मेरो पालो आएको छ भनेर मैले धेरै संघर्ष गरे पश्चात म त्यस विद्यालयको प्र हुन सफल भएको छु र प्र त भए तर अहिलेसम्म हाम्रो विद्यालयमा हिसाब किताब लेखाजोखा हुन पाएको छैन जसले गर्दाखेरि सामाजिक परीक्षण गर्नलाई अप्ठ्यारो भइराखेको छ बर विचारत भएको छैन कसरी यसबाट यसलाई चाहिँ अब पार लगाउनलाई मलाई गाह्रो भइरहेछ मेरो यही जिज्ञासा छ धन्यवाद यस्तो सङ्घर्ष गरेर प्रधान अध्यापक पाउनु भएको छ ताली बजाउन किन कन्जुसै गर्नुहुन्छ एकचोटि ताली बजाइदिनु कुन विद्यालय तपाईँको भन्नुहोस् त मेरो जानकी आदर विद्यालय धन्यवाद हामीसँग नगर शिक्षा समितिका संयोजक मेयरज्यू हुनुहुन्छ मेयरज्यूले के भन्नुहुन्छ यो विषयमा महिला भएकै कारणले प्रधान अध्यापक चलाउन सक्दैनन् भन्ने जुन खालको सोच छ यो सोचप्रति तपाईँको टिप्पणी के छ अनि गलत सोच हो र विधिसम्मत ढङ्गले चाहिँ त्यो आएको कुराहरूलाई हामीले चाहिँ मतलब जसको पालो आएको छ त्यसैलाई नै बनाउनुपर्छ त्यसमा महिला पुरुष भन्ने कुरै आउँदैन महिलाहरूले किन गर्न नसक्ने देशको राष्ट्रपति महिला हुनुहुन्छ देशको चाहिँ सभामुख दैला महिला हुनुहुन्छ आज हामी संसारमा चाहिँ के भने हामी सबभन्दा बढी चाहिँ महिलाको प्रतिनिधित्व गरेर चाहिँ महिलालाई अघि बढ्नुपर्छ भनेर चाहिँ हामी आफै पक्ष पोषण गर्ने मान्छे कसरी महिलालाई हुनुहुँदैन भन्न सक्नुहुन्छ अहिले जानकारी भयो म उहाँसँग कुरा पनि गर्छु अब भेटेर को हो के हो भन्ने कुराहरू पनि जानकारी लिउँला अनि त्यस पछाडि शिक्षा शाखा र त्यो सम्बन्धित व्यक्तिलाई बोलाएर यो कामहरू कार्यान्वयन हामी गराउँछौँ हस् हस् धेरै धेरै धन्यवाद यहाँलाई यही सन्दर्भमा उपमेयरज्यूको थोरै म टिप्पणी जान्न चाहन्छु महिला भएकै कारणले यस्ता खालका विभेद भोग्ने महिलाहरू थुप्रै हुनुहुन्छ उपमेयरज्यू धेरै हुनुहुन्छ किन विभेद गरिँदो रहेछ भन्नुहोस् त परम्परागत सोच जुन रहिरहेको हुन्छ त्यो भित्र कुना कुनामा कता कुना काप्चामा चाहिँ उहाँहरूले हामीले चाहिँ उहाँहरूलाई दुःख दिनुपर्छ उहाँहरू केही पनि गर्न सक्नुहुन्न र महिलाको चाहिँ दिमाग हुँदैन किलकिले हुँदैन भन्ने खालको कुराहरू चाहिँ धेर बढी मात्रामा आवाज आउँछ त्यसले गर्दाखेरि अनि सक्दैन भनिन्छ तर वास्तवमा मेरो विचारमा आर्ट गरेपछि जे पनि सकिन्छ धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई धेरै नगरपालिकामा मेयर र उपमेयरको झगडा परेको विवाद भएको मुद्दा अदालतसम्मै पुगेका त्यस्ता थुप्रै घटनाहरू छन् तपाईँले भर्खरै भन्नुभयो नि महिलाहरूको किलकिले हुँदैन के हुँदैन यस्तो भनिन्छ भन्ने मेयरज्यूबाट चाहिँ तपाईँहरूले कस्तो खालको रेस्पोन्स पाउनु भएको छ मलाई राम्रो छ उपप्रमुख अनि त्यहाँबाट प्रमुखसँग झैझगडा गरेर राम्रो पक्ष पनि हुँदैन एउटा नगर पनि बन्ने राम्रो समृद्ध हुँदैन त्यसले गर्दाखेरि एउटा सहजतासँगले अगाडि बढिरहेका छौँ त्यसले गर्दा झैझगडा आजसम्म कुनै केहीमै भएकै छैन हामीले के भन्ने अब मैले भनेको कुराहरू उहाँहरूले सहजतापूर्वक स्वीकारिदिनु भएको छ भने झगडा हुन्छ र धन्यवाद मैले पनि स्वास्थ्य बिमा गरेको छु हामीले हेल्पपोस्टमै जानुपर्ने हुन्छ रेफर पेपर बनाउन भए पनि दबाई लिन जानुपर्ने भए पनि त्यहाँ दबाई लिन जाँदा एउटा सामान्य एउटा सुगरले खाने औषधि अथवा ग्यास्ट्रिकको औषधि होस् म तिनचोटि त्यहाँ रिफर लिन जाँदा मेरो दबाई खोज्दा मैले एकैचोटि पनि पाइनँ किन यहाँ पाइँदैन दबाई भन्दाखेरि तपाईँहरूले जिताएको मेयर उपमेयरहरूलाई भन्न जान्नुहोस् उहाँहरूलाई जिताएकोहरूलाई हामीलाई यहाँ दबाई पठाइदिनु भएको छैन भन्नुहुन्छ हो अब त्यहाँ एउटा सामान्य हेल्पपोस्ट बाहिरबाट हेर्दाखेरि नेपालकै बेस्ट राम्रो घर भवन छ बाहिर भित्र जाउँ त्यहाँ एउटा सामान्य ग्यास्ट्रिकको औषधि पनि छैन दबाई नगरपालिकाबाटै नदिएको हो कि नगएको हो कि न उहाँहरूले हामीलाई दिन मन नगर्नुभएको तपाईँको मात्रै वडाको त्यो समस्या हो कि यो सम्पूर्ण उहाँहरूले बोल्न सक्नु भएन अथवा बोल्नु भएन त्यो आफ्नो ठाउँमा छ तर यो सबैको समस्या म जहाँ लाइनमा गएर बसेको हुन्छु यो समस्या प्रत्येकले भनेको हुन्छ एउटा जुकाको दबाई जीवनजल अथवा केही नै त हेल्पपोस्टमा हामीले उपलब्ध पाएका छैनौँ अब त्यो कहाँबाट जाने दबाई हो त्यो कुरा मलाई थाहा छैन यो भवन चाहिँ चिटिक्क भित्र औषधि छैन फिटिक्क के हो यस्तो यो केही समय अगाडि हामीसँग औषधिहरू आउनमा ढिला भएको थियो सरकारी काम गर्नुपर्दा व्यक्तिगत काम गरे जस्तो हुँदो रहेन रहेछ त्यहाँ औषधि ल्याउँदा ल्याउँदै पनि ढिला
माथि बट नै भएको कारणले अब हामी उहाँहरूलाई जग जाहिर गरेर वास्तवमा यो भएकै कुरा उहाँले राख्नु भएको हो अबदेखि यस्ता कुराहरूलाई बेलैमा उपलब्ध गराउने पनि छ धेरै धेरै धन्यवाद त्यो व्यवहारमा देखियोस् मौरी पालन तालिम भनेर भर्खर एकल महिलालाई दिनुभएको छ अनि सिपमूलक कार्यक्रम अन्तर्गत दलित वर्गलाई बाख्राको पाठाहरू बाँड्नु भएको छ अनि यो सिलाइ बुनाइको तालिम पनि दिनुभएको छ यस्ता कार्यक्रमहरूमा चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समावेश नै भएन कि अपाङ्गता भएका व्यक्ति पनि कसरी सिलाउन सक्छ भने त्यसलाई त्यो तालिममा सहभागी गराएको थियो भने राम्रो हुन्थ्यो होला अब हामी चाहिँ फेरि बिचमा पऱ्यौँ कि यो पहेँलो कार्ड पाउने र सेतो कार्ड पाउने चाहिँ बिचमा पऱ्यो रातो कार्ड पाउनेले पनि भत्ता पाउँछ निलो कार्ड पाउनेले पनि भत्ता पाउँछ तर हामी दुईवटा वर्गले चाहिँ भत्ता पनि पाइँदैन कहीँ प्राइभेट सेक्टरमा गएर जागिर पनि पाइँदैन सरकारी जागिरको त कुरै छोडौँ अनि यहाँ बुवाहरूले कुरो उठाए जस्तो यात्रा गर्नुपऱ्यो भने गाडीमा त्यो रोक्दा पनि रोक्दैन चढाउँदा पनि चढाउँदैन अनि यो स्थानीय सरकारले हामी जस्तो वर्गहरूको जीविकोपार्जनको लागि चाहिँ केही कार्यक्रमहरू लन्च गरिदिएदेखि सहज हुन्थ्यो भन्ने कुरा एकदमै धन्यवाद यहाँलाई प्रश्नका लागि कसैले पनि यो वर्गलाई चाहिँ समेटेन मेयरज्यू केन्द्रीय तहबाट सशर्त आउने अनुदानमा पनि समेटिएन नगरपालिकाले चाहिँ यस्ता वर्गलाई समेट्न सक्छ तालिमको कुराहरूमा चाहिँ उहाँहरू अपाङ्ग भएकै कारणले तालिम नपाउने चाहिँ होइन यदि हामीले त्यहाँ प्राथमिकता दिएको छैनौँ भने पनि उहाँहरू केही कुराहरू सिक्नको निमित्त उहाँहरूले उहाँहरूको योग्यताले भ्यायो र उहाँहरूले चाहिँ मतलब त्यो कुराहरूमा मन गर्नुभयो भने म अहिले नै भन्छु 10% चाहिँ अपाङ्गहरूको लागि भनेर हामी छुट्याइदिन्छौँ नि त्यसको निमित्त ल आज यो मतलब ट्रेनिङको कुराहरूमा जहाँसम्म छ त्यसलाई हामी सूचना प्रकाशन गर्दै त्यसो गर्छौँ किनभने त्यता हाम्रो नजर नपुगेको पनि हुनसक्छ र दोस्रो कुरा भनेको उहाँले उठाउनु भएको कुराहरू भनेको उहाँहरूको बिमाको कुराहरू भनेको हामी चाहिँ मतलब जो अपाङ्ग हुनुहुन्छ त्यसको हामी तिर्छौँ भनिसकेका छौँ र अर्को चाहिँ कन्काई नगरपालिकाले युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेको छ तालिम लिएर तपाईँहरू आफू सक्षम हुने खालको कुराहरू रह्यो भने उहाँहरूलाई प्राथमिकता दिएर नै हामी लगानी गर्छौँ हामी कन्काईले धेरै धेरै धन्यवाद गरिरहेका छौँ हस् धन्यवाद मेरो घरमा भाडा बस्ने मान्छे महिना टिक्दैनन् पानी छैन हेर्नु भोट माग्न आउँदा पनि उहाँहरूलाई देखाएँ मेरो घरमा यो लाइनमा हाम्रो एरियामा यस्तो समस्या छ हामीलाई पानी दिनुहुन्छ कि दिनुहुन्न भन्दा दिन्छौँ अहिले आएर फेरि मैले 6-7 दिनदेखि उहाँहरूलाई बोलाएको बोलाइछु खानेपानीबाट कोही पनि आउनु भएको छैन र यो नगरबाट नै कुरा राखिदिनुहुन्छ कि हामी पानी कसरी खान पाउँछौँ हजुरलाई यो निवेदन गरेँ मैले घरमा पानी पुगिरहेको छ तर केही त्रुटिहरू भएको होला त्यसमा हामी खानेपानी को प्रमुखसँग बसेर छलफल गरेर उहाँहरूको घर घरमा पानी कसरी पुग्छ त्यस्तो कुरालाई हामीले समयमै उपलब्ध गराउनुपर्छ भन्ने उहाँहरूलाई हामी जानकारी पनि गराउँछौँ टोलमा तपाईँ आफै पनि पुग्नुहुन्छ हजुर पुगेको एकचोटि पुग्नुहुन्छ पुग्छ पानीको समस्या छ कि हजुर हजुर हस् धन्यवाद यहाँलाई उपमेरज्यूलाई उत्पादन पनि हामीले मौरी पालनबाट गरेका छौँ कसैले घर कहिले बन्ला हाम्रो उत्पादन कहिले बिक्री होला उही भन्थ्यो अरे एउटा भोकाको मान्छे डाँडाभरि खाउँ नभोकाको अलि पछि खाउँ पर खाउँ भन्थ्यो अरे अहिलेको समस्या यस्तो छ जल्दो बल्दो अब यसलाई कसरी निराकरण गर्ने हस् धेरै धेरै धन्यवाद यहाँलाई हाम्रो यो बनिसकेको छ अब उद्घाटनको लागि मात्रै बाँकी छ उहाँले चाहिँ उत्पादन गरेको मह ल्याउनुहोस् कतिसम्म उत्पादन गर्न सक्नुहुन्छ तपाईँहरू हामी जसरी भए पनि तपाईँको जुन मह उत्पादन भएको मह सबै सेल गर्ने व्यवस्था मिलाउनेछौँ व्यवस्था मिलाइदिन्छ तपाईँहरू ढुक्क भएर बस्नुहोस् हामीले नगरबाट चाहिँ कृषिको कार्यक्रम अन्तर्गत उहाँहरूलाई चाहिँ मतलब एउटा कार्यक्रम लिएर आउँदाखेरि 20-20 हजारसम्म चाहिँ हामी उहाँहरूलाई कृषि कार्यक्रमको लागि उपलब्ध गराउने हाम्रो चाहिँ एउटा सोच बनाएको छ धेरै धेरै धन्यवाद मेयरज्यूलाई एकतिर चाहिँ इक्वालिटी भनेर चाहिँ सबैतिर दलित जनजाति बाहुन क्षेत्री सबै एकैतिर भनेर भनिन्छ होइन अनि अर्कोतिर चाहिँ कोटा पनि दिन्छ क्या दलितलाई छुट्टै कोटा त्यस पछाडि जनजातिलाई छुट्टै कोटा त्यस्तो गरेर त इक्वालिटी नै भएन नि
अर्को कुरा चाहिँ एउटा पाँच तालेमा बस्ने सुन्दकानको छोराले चाहिँ कोटा पाइरहेछ, छात्रवृत्ति पाइरहेछ, जबको अपर्च्युनिटीहरू पाइरहेछ, एउटा झुपडीमा बस्ने बाहुनको छोरा छेत्रीको छोराले चाहिँ पाएकै छैन क्या। अनि यति मात्रै होइन, अर्को चाहिँ के छ भन्दाखेरि स्कुलहरूमा पनि छात्रवृत्ति बाँड्दाखेरि छात्राहरूलाई चाहिँ विशेष गरी दिन्छ, छात्राहरूलाई चाहिँ जो चाहिँ दलित जनजाति छ उहाँलाई मात्रै दिन्छ होइन। अनि त्यो चाहिँ किन केटाहरू चाहिँ यहाँ केटीहरू चाहिँ यहाँ भन्ने देखाउन खोजेको हो कि त सबैलाई बराबर दिनु पर्यो कि त इक्वालिटी भन्ने नै भएन नि त्यो त होइन। हस् धेरै धेरै धन्यवाद प्रश्नको लागि। तपाईँले उठाइरहनु भएको यो राष्ट्रिय मुद्दा हो र पनि नगरपालिकाले दिने त्यस्ता सेवा सुविधाहरूमा यो विषयलाई कतिको ध्यान दिइन्छ उपमेयरज्यू? बुनुले भनेका कुरा सही नै हुन्, तर अब राष्ट्रियबाट नै हामीलाई त्यसरी नै बाँडफाँडमा आएको कारणले गर्दा हामीले त्यसरी बाँड्नु परेको छ। तर हामीले अब वास्तवमा हाम्रो कार्ड त सबैको रगत उस्तै आउँछ होइन, समान्तर रूपले हामी सबैलाई हेर्नुपर्छ भन्ने एउटा उहाँको माग हो। वास्तवमा त्यो सही कुरा हो भनेको नगरपालिकाले अब जात धर्म वर्ण लिङ्गका आधारमा होइन, आवश्यकताको आधारमा चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता राख्छ होइन नगरपालिका। हस् धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। महेन्द्र राजमार्गभन्दा अगाडि बनिएको पञ्चायत मार्ग अत्यन्तै पछाडि परेको छ र यो स्वास्थ्य सम्बन्धी कुरा गरिरहँदा सयौँ गाडीहरू त्यहाँ कुद्छन् र धुवाको मुस्लो उडे जस्तो धुलो उडिरहेको छ। पछाडिका साना साना टुक्रेबाट पिच भइसके, तर यति धेरै पुरानो बाटो किन पछाडि परेको हो, कारण के छ प्रश्न छ। पञ्चायत गइसकेपछि यो मार्ग पनि काम नलाग्या हो क्या? नामाकरण बरु गणतान्त्रिक मार्ग राख्नुहोस्, बाटो चाहिँ बनाइदिनुहोस्, उहाँहरूको माग छ। त्यसरी वास्तवमा होइन नै, यो पछि परेको भन्नु हुँदैन, क्रमिक रूपमा काम गर्दै जाँदा अलिक छुटेको छ त्यसलाई। यो अढाई वर्षसम्ममा हामी तपाईँका नगरवासीलाई पञ्चायत मार्गमा दौडाउनुहुन्छ एकदम पुऱ्याइदिने हो। हस् धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई। हजुर, न्यायिक समितिको संयोजक भएको कारणले न्याय चाहिँ बरु हामीले स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै बरु यो स्थानीय यो इलाका प्रहरी कार्यालयमा यो प्रहरीहरूले दिएकै पो केही के अरे त्यो निर्णय चाहिँ अलिक ठिक थियो कि अब यो चाहिँ के हो बा भोटको कारणले हो कि बा के को कारणले अलिकति जुन एउटा अन्यायमा परेको व्यक्तिले चाहिँ सही न्याय चाहिँ नपाएको हो कि भन्ने महसुस भएको छ। जम्मा मुद्दाहरू भनेका हाम्रा 212 आएका छन्। आएका मुद्दामध्ये हामीले 181 नै मुद्दा हामीले चाहिँ मेलमिलापबाट निर्णय गरिसकेका छौँ। 17 मुद्दा हाम्रा बाँकी नै छन्, तिनीहरूलाई हामीले निराकरण गर्नै छ। र 14 माथिल्लो निकायमा हामीले पठाएका छौँ, अन्य 35 चाहिँ अन्य मुद्दाहरू रहेका छन्। अनि ट्रान्समिटर चाहिँ त्यहाँ हाम्रो ठाउँमा परेको ट्रान्समिटर अरे 50 त्यो चाहिँ अन्तै मेयर साहबले चाहिँ अन्तै लगिसक्नुभयो अरे भन्ने सूचना आयो, अब यो चाहिँ के हो? हामी सार्ने होइन, हामी त्यो ठाउँमा राख्ने चाहिँ हौ। हामी आइकन यो कन्काई नगरपालिका उज्यालो नगरी बनाउने सन्दर्भमा लगभग 2000 बढी पोल गाडिसकेका छौँ। ती पोलमा तार बनाइसकेका छौँ। बिजुली बत्ती सबै बाल्ने पुग्ने कुरामा त हामी यो 2-3 महिनाभित्रमा त्यो सबै गरिसक्छौँ। यसपालि 28 ट्रान्सफर्मर हामीले चाहिँ कन्काई नगरपालिकाले चाहिँ प्राप्त गरेका छौँ। त्यो मध्येमा 4 ट्रान्सफर्मर वार्ड नम्बर 4 छ। वार्ड नम्बर 4 हाम्रो वडा कार्यालयले जे जुन जुन ठाउँमा भनेको छ त्यही त्यही ठाउँमा चाहिँ राख्न लगाएको छ। हामीले तोकिएको ठाउँभन्दा अन्त गएको छैन। यदि तपाईँकोमा नपुगेको हो भने ती कुराहरूलाई पनि हामी सम्बोधन गर्छौँ। उपमेयरज्यूकै अगुवाईमा चाहिँ यो कन्काई नगरपालिकाको 9 वडामा यो कार्यक्रम चाहिँ पुगोस् र त्यो 9 वडाका चाहिँ विभिन्न अब जात जाति भाषा भाषी वर्ग समुदायले चाहिँ यो कार्यक्रमको चाहिँ एउटा उपभोग गर्न पाउन् म यो भन्न चाहन्छु म उपमेयरज्यूलाई। उपमेयरज्यू वडा तहमा यस्तै खालका कार्यक्रम लिएर जानु पर्यो, समस्या सुन्नु पर्यो भन्नुभएको छ। यस्ता कार्यक्रम गर्दै जाँदाखेरि हाम्रा जुन कुना काप्चामा रहेका हाम्रा जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ तिनीहरूसँग पनि उनीहरूका आफ्ना गुनासाहरू उहाँहरूले पोख्ने मौका पाउनुहुन्छ। त्यो सही कुरा हो। हामी यसरी जनतासँग जनप्रतिनिधि भनेर कार्यक्रमहरू लैजाने गर्नेछौँ। तपाईँहरूको आज कस्तो भयो?
एकदम ठीक छ उहाँले म गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ र यो प्रतिबद्धतालाई पक्कै पनि कार्यान्वयन गर्नुहुन्छ होला भन्दै एकदमै खुसी म मात्रै नभनौँ सबै कन्काई नगरवासी खुसी भएको अनुभव व्यक्त गर्न चाहन्छु हस्त धन्यवाद हस् धेरै धेरै धन्यवाद उपमेयरज्यूको चाहिँ आज कस्तो रह्यो मलाई एकदमै खुसी लागेको छ मनमा लागेका कुराहरू उहाँहरूले व्यक्त गर्न पाउने दिन अनि आफू पनि उहाँहरूसँग सहभागी भएर बस्ने दिन अनि उहाँहरूलाई आफूले लागेका कुराहरू उहाँहरूले लागेका कुराहरूमा उत्तर दिने एउटा मौका दिनुभएको छ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हवस् त धन्यवाद नमस्कार धन्यवाद उपमेयरज्यू मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै तपाईँहरू सबै सहभागीहरूलाई हरूप्रति हामी कृतज्ञ छौँ दर्शकवृन्द आज हामीले उपमेयरसँग आजको 37 श्रृङ्खला प्रदेश एकको कन्काई नगरपालिकाबाट प्रस्तुत गऱ्यौँ आजको एपिसोड यति नै हामी अर्को 38 अङ्क नयाँ नगरपालिकाबाट लिएर आउनेछौँ तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ नमस्कार